नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रशासन सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि यस कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मिति 2077 साल पुस 1 गते सिराहाको आधारभूत प्राथमिक विद्यालयमा कार्यरत शिक्षक भोगीलाल यादव उप आरोप पत्र दायर गरेको छ। आयोगले नक्कली स्थायी अध्यापन अनुमति पत्र बनाई अस्थायी शिक्षकमा नियुक्ति लिएको आरोपमा यादव उप आरोप पत्र दायर गरेको हो। यसैगरी आयोगले मिति 2077 साल पुस 1 गते नै बागमती तथा लालबकैया नदी नियन्त्रण आयोजना परवानीपुर 12 का आयोजना प्रमुख राजकुमार श्रीवास्तव सहित 5 जना विरुद्ध आरोप पत्र दायर गरेको छ। निर्माणमा प्रयोग भएको ग्याबिन तार परीक्षण नै नगरी प्रयोग भएको स्वीकृत गर्ने लगायतका काममा संलग्न इन्जिनियर पाण्डव प्रसाद देव, निर्माण व्यवसायी खोदुङ र अचम्बर शिवराम जेबी नयाँ बानेश्वरलाई विपक्षी बनाई बिगो 96,64,296 रुपियाँ 63 पैसा कायम गर्दै आयोगले आरोप पत्र दायर गरेको छ। यसैगरी आयोगले मिति 2077 साल पुस 2 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जिल्ला आयोजना कार्यान्वयन इकाइ स्याङ्जा अन्तर्गत भिरकोट नगरपालिकामा कार्यरत असिस्टेन्ट सब इन्जिनियर भगवती राउत गुरुङ उप आरोप पत्र दायर गरेको छ। सेवकराईको भूकम्पबाट क्षति भएको घर निर्माणमा रकम निकासा गरिदिन तथा गरिदिए बापत 5,000 घुस लिइसकेको अवस्थामा गुरुङलाई नियन्त्रणमा लिएको थियो। यसैगरी आयोगले मिति 2077 साल पुस 2 गते नै मालपोत कार्यालय तुलसीपुर दाङका नायब सुब्बा पुष्पराज गिरी र कार्यालय सहयोगी मिनराज गैरी उप आरोप पत्र दायर गरेको छ। गिरी र गैरेलाई सुकुम्बासीको हैसियतले प्राप्त गरेको जग्गाको श्रेष्ठता कायम गरी जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराइदिने प्रयोजनका लागि 3,20,000 घुस रिश्वत बापतको रकम लिएको अवस्थामा नियन्त्रणमा लिएको थियो। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा नागरिकको सहभागिता बढाउने उद्देश्यका साथ विभिन्न 14वटा जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था स्थापना गरेर कार्य सञ्चालन गर्दै आइरहेको छ। त्यसो त नागरिकको स्वतःस्फूर्त रूपमा भ्रष्टाचार विरुद्धको सहभागिता बढाउने उद्देश्यका साथ स्थापना गरिएका यी संस्थाहरूले पनि आफ्नो गतिविधिलाई सुशासन प्रवर्धनमा केन्द्रित गर्दै लगेका छन्। यसले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सहयोग पुगेको अख्तियारको ठम्याइ छ। यसैले आगामी दिनमा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्थालाई थप प्रभावकारी बनाउँदै अझै सङ्ख्या बढाउँदै जाने आयोगले बताएको छ। अब प्रस्तुत छ योसँग सम्बन्धित एक सामग्री। भ्रष्टाचार, अनियमितता, ढिला सुस्ती र गुणस्तरहीन काम हुँदा सबैभन्दा बढी सेवाग्राही र लाभग्राही प्रभावित हुन्छन्। विकास निर्माण होस् वा सेवा प्रवाह, जहाँ जहिले जति बेला पनि भ्रष्टाचार हुन सक्छ। यसको पहिलो जानकारी पाउने पनि सेवाग्राही र लाभग्राही नै हुन्। सुशासन प्रवर्धनमा नागरिकको सहभागिता बढाउने उद्देश्यका साथ आयोगले गत आर्थिक वर्षदेखि भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन गर्ने कार्यलाई अगाडि बढाएको छ। भ्रष्टाचार विरुद्ध नागरिकको सहभागिता हुँदा सुशासन प्रवर्धनमा अख्तियारलाई सहयोग पुगेको छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा केन्द्रित आयोगले नागरिकसँगको सहकार्यलाई बढाउने उद्देश्यका साथ सुरु गरेको नागरिक निगरानी संस्थाको कामलाई हेरेर समय सापेक्ष व्यवस्थित बनाउँदै संस्था गठन गर्ने कार्यलाई निरन्तर राख्ने बताएको छ। हाम्रा धेरै सरोकारवालाहरू छन्। त्यस कारणले उहाँहरू अब सरकार, निजी क्षेत्र, गैर सरकारी संस्थाहरू, नागरिक समाज, स्थानीय तह, तीनवटै सरकारहरू भने मैले होइन। त्यस कारणले सबैको सँग हामी सहकार्य गर्दै जाने आएको सोच छ। उहाँहरूसँग समन्वय गर्ने, हातेमालो गर्ने, साझेदारिताको अभिवृद्धि गर्ने आयोगले सोच राखेको छ। यही कुरालाई दृष्टिगत गरी आयोगले प्रत्येक प्रदेशमा गत आवासमा हामीले 2 आवामा चाहिँ सुरु गऱ्यौँ। 14वटा नागरिक निगरानी संस्था हामीले गठन गरेका छौँ। एउटा चाहिँ अनुभव छ हाम्रो डाक्टर महेश्वर, अब वाइल्ड लाइफको मान्छे,
एन्टी पोचिङ युनिटहरू हामीले वनमा हुँदाखेरि क्रियाशील बनायौँ। वास्तवमा ती संस्थाहरू चाहिँ इन्फर्मेसन दिने हो, इन्फर्मर। त्यो इन्फर्मेसनको आधारमा हामीले हाम्रो रिसोर्सेस, हाम्रो म्यान पावरलाई डिप्युट गर्दाखेरि पोचिङ, खास गरी टाइगर र राइनोको पोचिङलाई चाहिँ कन्ट्रोल गरेको उदाहरणहरू छन्। त्यस कारणले यो नागरिक निगरानी संस्था पनि एउटा इन्फर्मर र त्यहाँ अलिकति हेरिदिने, सूचना दिने र स्थानीय तहलाई चाहिँ अलिकति मोबिलाइज गर्ने, जो सदाचार प्रेमीहरू हुनुहुन्छ त्यो हिसाबले हामीले गठन गरेका चाहिँ छौँ। र अर्को यही आवामा पनि हामी अझै पनि प्रत्येक प्रदेशमा एक एकवटा चाहिँ यस्ता संस्थाहरू गठन गर्दै जाने हामीले योजना राखेका चाहिँ छौँ। यसै आर्थिक वर्षमा आफ्नो 5 वर्षीय रणनीति सार्वजनिक गरेको आयोगले नागरिक सङ्घको सहकार्यलाई उच्च प्राथमिकतामा राख्दै विभिन्न कार्यक्रम गर्दै आइरहेको छ। आयोगले नागरिक निगरानी संस्थाको प्रभावकारिता समीक्षा गर्दै आगामी कार्यक्रम कसरी अगाडि बढाउने भन्ने बारे रणनीति बनाउने बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार नियन्त्रण गर्नका लागि र सुशासन प्रवर्धन गर्नका लागि सहकार्यात्मक अवधारणा अगाडि सारेको छ र आयोगको 5 वर्षे संस्थागत रणनीतिक योजना समेत तयार भएको छ। त्यसमा समेत नागरिकसँग सहकार्य गरी भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको अभियानलाई अगाडि बढाउने भन्ने कुरा उल्लेख गरिएको छ र त्यस सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको एउटा अत्यन्त नवीनतम अवधारणा अन्तर्गत 7वटा प्रदेशका 2-2वटा जिल्लामा गरेर 14वटा जिल्लाहरूमा नागरिक निगरानी संस्था, भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था सिटिजन ज्युरीको गठन भएको छ। त्यसमा सम्बन्धित जिल्लाका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू र सुशासनका लागि आफ्नो जीवन खर्चिएका र एउटा समर्पण भाव भएका चाहिँ महानुभावहरू, समाजका प्रतिष्ठित महानुभावहरू र एउटा सुशासन स्थापनाका लागि हामी सबै अगाडि बढ्नुपर्छ, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता कायम गर्नुपर्छ भनेर लागि पर्नुभएका नागरिक समाजका व्यक्तित्वहरूसँग हामीले सहकार्य गरेका छौँ। र त्यो सिटिजन ज्युरीको अवधारणा के हो भन्दाखेरि भ्रष्टाचार कहीँ भइरहेको छ भने त्यसलाई नसहने, त्यसको बारेमा आयोगलाई जानकारी दिने अथवा त्योभन्दा पहिले चाहिँ निरोधात्मक उपायको लागि सम्बन्धित नियमनकारी संस्थामा पनि त्यसको जानकारी दिएर नागरिकले भ्रष्टाचारका रूपमा पहरेदारको रूपमा चाहिँ भूमिका खेल्न सक्छन् भन्ने आयोगको अभिप्राय रहेको छ। र त्यसमा विगतको वर्षको काम हेर्दाखेरि सिटिजन ज्युरीले विभिन्न उल्लेखनीय कामहरू गरेका छन्, जस्तै जनचेतना जगाउने, स्थानीय तहसँग विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू गर्ने, कार्यालय प्रमुखहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्ने, नागरिक सामुदायिक संस्थाहरूलाई भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताका लागि जागरुक बनाउने, यस्ता गतिविधिहरूमा सिटिजन ज्युरी संलग्न हुँदै आएका छन्। र अब हाम्रो आयोगको 5 वर्षे रणनीति अनुसार अब यस वर्ष कोभिडको कारणले हाम्रो गतिविधि केही रोकिएको थियो र अब हामी 7वटै प्रदेशमा एक-एकवटाको दरले 7वटा चाहिँ सिटिजन ज्युरी थप गर्दै जाने पक्षमा छौँ भने पहिले नै गठन भएका 14वटा सिटिजन ज्युरीहरूको पनि संस्थागत सुदृढीकरण गर्ने र यो आयोगको 5 वर्षे रणनीतिक योजनाको अवधिभरमा 77 जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन गर्ने र नागरिकहरूको व्यापक सञ्जालका अवधारणामा, नागरिकहरूको व्यापक सञ्जालको आधारमा भ्रष्टाचारको विरोध गर्ने एउटा वातावरण सृजना गर्ने, सुशासन प्रवर्धन गर्ने र सार्वजनिक संस्थाका पदाधिकारीहरूलाई जनताप्रति जवाफदेही बनाउने र लोकतन्त्रको अभ्यास, जुन लोकतन्त्रको मुहान हो अथवा जुन शक्तिको स्रोत हो अथवा सार्वभौमिकताको स्रोत भनेको ती नागरिक समुदायहरू हुन्, त्यहाँ नै अभ्यास गर्ने एउटा अभिप्राय हामीले लिएका छौँ। र अर्को भनेको भ्रष्टाचार नियन्त्रण गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संवैधानिक जिम्मेवारी प्राप्त भए पनि त्यो संवैधानिक जिम्मेवारी भनेको सार्वभौम जनताले दिएका हुन्। त्यो भएर सार्वभौम जनतासँग आयोगले सहकार्य गर्नैपर्छ, उनीहरूका धारणा बुझ्नैपर्छ र उनीहरूसँगको स्वस्थ अन्तर्क्रियाको माध्यमद्वारा सार्वजनिक पदाधिकारीहरूलाई जनताप्रति जवाफदेही बनाउने, सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउने, जनमुखी बनाउने र सुशासनमा सबैको सहज पहुँच स्थापित गर्ने मनसाय र उद्देश्य आयोगले राखेको छ।
देशभरका 14वटा जिल्लामा गठन भएका नागरिक निगरानी संस्थाहरूले नागरिक स्तरमा सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने, विभिन्न विकास निर्माणमा हुने अनियमितता र ढिला सुस्तीमा खबरदारी गर्ने, सेवा प्रवाहलाई व्यवस्थित बनाउने र विद्यालय स्तरमा पुगेर सुशासन प्रवर्धनका कार्यक्रम सञ्चालन गर्ने लगायतका काम गर्दै आएका छन्, जसले जिल्ला तहमा सुशासन प्रवर्धनमा ठूलो सहयोग पुगेको आयोग कार्यालयको ठम्याइरहेको छ। यो करप्सन कन्ट्रोल अथवा सुशासन कायम गर्ने भन्ने विषय चाहिँ कुनै आयोगको मात्रै अथवा आयोगले मात्रै गर्ने भन्ने पटक्कै होइन। यो जहाँ चाहिँ गभर्नेन्सका विभिन्न इन्टिटिजहरूको इन्टरेक्सन हुन्छ, ती इन्टरेक्सन हुने इन्टिटिजहरूका हरेक पोइन्टमा करप्सन कन्ट्रोलका कामहरू हुनुपर्छ भन्नेमा आयोगको धारणा नै छ। त्यही सन्दर्भमै यो नागरिक निगरानी संस्था जुन छन् ती भनेको हाम्रो जस्तो सिटिजन जुरीले चाहिँ बाहिर भएका इस्युजहरू हामीलाई भन्ने, हामीसँग इन्ट्रेक्सन गर्ने र हामीसँग भएको जुन यो प्रवर्धनात्मक कार्य छ त्यसमा पनि सहयोग गर्ने गरेका छन्। यहाँ हाम्रो जस्तो यही कार्यालयको क्षेत्राधिकारभित्र भएका ठाउँमा 3टा चाहिँ सिटिजन जुरीहरू छन्। तिनीहरूले आफ्नो ठाउँमा एकदमै राम्रो त्यहाँ भएका कुराहरूलाई हामीलाई रिपोर्टिङ गर्ने, जस्ता नराम्रो कुरा भएको छन् भने पनि राम्रा भएको छन् भने पनि यस्तो भयो भनेर सुशासन प्रवर्धन गर्ने काममा सहयोग पुर्याएका छन्। त्यसो त आयोगले नागरिक निगरानी संस्थाका पदाधिकारी र उनीहरूको कामलाई पनि नजिकबाट हेर्ने गरेको छ। आयोगले आयोगको सहयोगमा स्थापना भएका संस्थाको दिगोपना र प्रभावकारितालाई ध्यान दिने गरेको छ। संस्थाको काम विशेष गरी प्रवर्धनात्मक हुने भएका कारण नागरिक स्तरमा आयोगको पहुँच पुर्याउन सहयोग पुगेको छ। यस्तै आयोग कार्यालय पोखरा र यस अन्तर्गत रहेका 3वटा जिल्लाका नागरिक निगरानी संस्थाहरूले पनि प्रत्यक्ष नागरिकसँग सरोकार राख्ने विषय सहित सचेतनाका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्, जसको प्रभाव सकारात्मक देखिँदै गएको आयोग कार्यालय पोखराको ठम्याइरहेको छ। अहिले हामीले 2 वर्ष जस्तो हुन थालिसक्यो प्र्याक्टिस गरेको, 1.5 वर्ष जस्तो भयो। यो बिचमा कस्तो देख्छौँ भन्दाखेरि पछिल्लोचोटि यो नागरिक निगरानी संस्था मार्फत आउने जुन उजुरीहरू छ उहाँहरूलाई पनि उजुरी गर्ने एक किसिमको चलन बढेर गएको छ नागरिकहरूको भने उहाँहरू मार्फत जुन उजुरीहरू आएको हुन्छ त्यो उजुरीमा चाहिँ थप क्वालिटी, अलि अरू उजुरीहरूमा चाहिँ बेनामी दुःख दिने मनसाय देखिए पनि उहाँहरू मार्फत आएका उजुरीहरू चाहिँ बढी अलि गम्भीर किसिमका जस्तो चाहिँ हामीले यहाँ महसुस गरेका छौँ। अर्को चाहिँ नागरिक निगरानी संस्था सँगसँगै हामीले चाहिँ यो प्रवर्धनात्मक किसिमका कार्यक्रमहरू सँगसँगै गरेका छौँ। खास गरी अब उहाँहरूले चाहिँ भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित चाहिँ नैतिक पक्षहरूलाई जोडेर सचेतना अभिवृद्धि गर्नेसँग जोडेर चाहिँ विभिन्न किसिमका अभियानहरू सञ्चालन गरिरहनुहुन्छ र त्यसमा हाम्रो पनि समर्थनमा हामीले पनि केही सपोर्ट गरेर सँगसँगै अगाडि बढेको अवस्था हो। अर्को चाहिँ के छ भने जस्तो भ्रष्टाचार जन्ने केही अवस्था भएका गुनासा सञ्चार माध्यममा आएका समाचार विषय भयो भने पनि उहाँहरू आफैले पनि निगरानी गर्ने, सूचनाको हक अन्तर्गत माग्ने, त्यहाँ गएर हेर्ने, सोध्ने किसिमका अभ्यासहरू चाहिँ थालनी गर्नुभएको छ। अब यद्यपि यसलाई अब थप प्रभावकारी बनाउन चाहिँ यो कास्की जिल्लाभन्दा बाहिरका नागरिक निगरानी संस्थाहरू चाहिँ अब 2टा मात्र छ अहिले र त्यसलाई विस्तार गर्दै लैजानु र उहाँहरूलाई थप सक्रिय बनाउनु चाहिँ जरुरी जस्तो देखिन्छ। आयोग कार्यालय पोखरा मातहत रहेका 3वटा जिल्लामा स्थापना भएका नागरिक निगरानी संस्थालाई प्रभावकारी बनाउने विषयमा विभिन्न चरणमा छलफल हुने गरेको छ। कोरोना महामारीको समयमा पनि आयोग कार्यालय पोखरा र संस्थाका पदाधिकारीहरू बीच छलफल हुने गरेको छ। सिटिजन जुरी कास्कीको अध्यक्ष र सचिव हामी माझ आउनु भएको छ। उहाँहरूलाई हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पोखरा कार्यालयमा हार्दिक स्वागत गर्दछौँ। यो महामारीको बेला भएको छ, कोभिड-19ले सबैतिर अप्ठ्यारो पारेको छ। त्यही सन्दर्भमा पनि अब हाम्रा सेवा प्रवाहका आधारभूत सेवा प्रवाह र विकास निर्माणका कार्यहरू निरन्तर रूपमा चलिरहेकै छन्। ती चलिरहेका ठाउँहरूमा केही कमी कमजोरी भएका अरू अथवा केही देखिएका अथवा अनियमितता भएका केही उदाहरण छन् कि अथवा त्यो सन्दर्भमा चाहिँ तपाईँहरूले अहिले के काम गरिरहनु भएको छ? सर्वप्रथम हामीलाई यहाँ आमन्त्रण गर्नुभएकोमा धन्यवाद छ सरलाई, कार्यालय प्रमुखज्यूलाई। र खास गरेर कोरोना सङ्क्रमण नहुँदै हामीले
अख्तियारसँगै सहकार्य गरेर विभिन्न पालिकाहरूमा विभिन्न कार्यक्रमहरू नागरिक सरोकारका कार्यक्रमहरू यो सुशासन सम्बन्धी कार्यक्रमहरू गरेको कुरा सरलाई पनि विदितै छ र त्यस लगत्तै हामीले विद्यालय र कलेजहरूमा पनि विद्यार्थी किशोर किशोरीहरूसँग खास गरेर यो सुशासनको सवालमा एउटा राष्ट्रिय हितका सवालमा यो भ्रष्टाचारको सवालमा हाम्रो भूमिका के हो त नि उहाँहरूको भूमिका के हो त नि भन्नको लागि पनि हामीले कार्यक्रम गरेका थियौँ र कोरोना सङ्क्रमण लगत्तै अनि हामीले ती कार्यक्रमहरू तत्काल स्थगन गर्न पर्यो र त्यसको लागि हामीलाई दुःख लाग्छ तर पनि हामीले अहिले विकास निर्माणका कुराहरूमा कहीँ पुल भत्काइएका छन् तर बनेका छैनन् ढिलासुस्ती भएको छ अनि त्यो ढिलासुस्ती हुनुमा पनि के छ भने अहिले कोभिडलाई नै अहिले बहानाबाजी बनाएको छ बहानाबाजी बनाएर त्यो भत्काइएको पुललाई पुनर्निर्माण नगर्नु एउटा त्यो पनि एउटा अनियमितता भन्ने कुरामा लागेको हुनाले त्यो भयो कतिपय ठाउँमा अतिक्रमण भइरहेका छन् कति ठाउँमा खोला अतिक्रमण भएका छन् कति ठाउँमा डाँडा अतिक्रमण भएका छन् कति ठाउँमा नदीहरू अतिक्रमण भएका छन् गिटी बालुवाको दोहन भइरहेको छ त्यो बारेमा र वन फडाउने सम्बन्धमा पनि यो कोभिडकै बेलामा हामीले अख्तियार कार्यालयसँग पनि पटक पटक हामीले अनुरोध गऱ्यौँ त्यो सम्बन्धी मौखिक उजुरी गऱ्यौँ लिखित उजुरी गऱ्यौँ र अख्तियारले पनि त्यस सम्बन्धी अनुसन्धान गरिरहेको कुरा हाम्रो मेघनाथ सर मार्फत हामीले हजुरलाई पनि जानकारी भयो होला भन्ने कुरा हामीले ठानेका छौँ सर। यो 3 महिना त पुरा लकडाउनै भयो त्यो बिचमा केही बनाएको थिएन पछि जब अलिकति खुकुलो भयो र ढुवानी पनि गर्न पाउने अनि निर्माण कामहरू पनि सुरु हुन थाले त्यसपछि हामीले अलिकति अनुगमन गऱ्यौँ केही ठाउँमा अब कस्तो छ भन्दाखेरि कम्प्लेन आएको छ केही ठाउँमा के भन्दाखेरि गुणस्तर अनुसारको काम भएन भनेर एकपटक हामी त्यो फेवातालको त्यो चेक ड्याम बनाउनेमा पनि हामीले हेऱ्यौँ त्यहाँ हामीलाई कम्प्लेन आएको थियो तर हेर्दाखेरि के छ भन्दाखेरि काम त्यसलाई रोक्नुभन्दा सुचारू गर्ने र त्यसलाई चाहिँ अलिकति गुणस्तर कम छ भने गुणस्तर बनाउने निगरानी राख्ने भन्ने कुरामा हामीले पटक पटक हेऱ्यौँ त्यसरी हेर्दाखेरि काम अगाडि बढोस् भन्ने हाम्रो भावना हो। कतिपय काम रोक्ने पनि एउटा तत्त्व हुँदो रहेछ एउटा कम्प्लेन गरिदियो त्यो काम रोकाउने त्यो एउटा चाहिँ पनि हामीले बुझ्यौँ हामीले चाहिँ त्यो बुझाएको थिएनौँ हामीले कि त्यो कुनै काम यस्तो छ यहाँ चाहिँ खराब गर्यो यो चाहिँ सिमेन्ट हाल्नुपर्ने मात्र हाल्ने यो भनेर कम्प्लेन आएपछि हामी ठिकै होला भनेर पनि भन्नु हुँदो रहेछ त्यसको नियत के हो कम्प्लेन गर्नेको नियत त्यो पनि हामीले बुझ्यौँ त्यहाँ कि कतिपय ठाउँमा फल्स कम्प्लेन पनि आउँदो रहेछन् त्यसमा मालाफाइड किसिमको उसको निहित स्वार्थ छ त्यो प्रोजेक्ट रोक्ने त्यस्तो कुरालाई हामीले हतोत्साही गर्दै अगाडि बढ्ने प्रेरणा पनि दिएर यत्किञ्चित गरेका छौँ तर त्यति गर्न सकिएन हामीले ठिक छ। अब यो कोभिडकै सन्दर्भमा धेरै काम गर्न सकिएको त छैन अब अरू जसले चाहिँ भर्चुअल्ली गर्न सकिनेछन् तिनीहरूमा भर्चुअल्ली काम पनि भएको छन्। अब यो हाम्रो नागरिक निगरानी संस्थासँग र यो सुशासन प्रवर्धन गर्ने सन्दर्भमा प्रवर्धनात्मक कार्यक्रमहरू यो कसरी गर्न सकिएला यस्तै अहिलेकै सन्दर्भमा पनि अब अहिले त लगभग अब केही खुल्न लागिसकेको छ त्यो सन्दर्भमा अब कार्यक्रमहरू कसरी सञ्चालन गर्न सकिएला? यो चाहिँ भर्चुअल रूपमै हामीले गर्ने हो त्यसको लागि हामीले प्रविधिहरू अपनाएर जसरी चाहिँ यो आजको कम्युनिकेसनका प्रविधिहरू अपनाएर गर्ने हो त फिजिकल्ली पनि हामी डिस्टेन्स कायम गरेर मान्छेहरूलाई सचेत गराउने अनि त्यसपछि उनीहरूलाई चाहिँ भ्रष्टाचारका विरुद्ध सुशासनको प्रवर्धनको लागि अनि एउटा चाहिँ पारदर्शिताको लागि पारदर्शितामा पनि हामीले जोड दिनु पर्यो कि कति ठाउँमा देखियो प्रोजेक्ट बनाउँदैछ यति खर्च यो अवधिमा यो तयार सम्पन्न हुने भनेर लेखाएको छ त्यो डिले गराएर त्यसपछि फेरि कमिसन बढाउने अनि त्यसको लागत बढाउने त्यस्ता प्रवृत्ति छन् त्यसलाई हामी अन द स्पट गइकन हेर्न पनि पर्छ। कति कुरामा त अब के छ भन्दाखेरि हामीले अहिले साधन पनि छ नि एउटा मास लगाइकन पनि टाढाबाट गएर अन द स्पट हामीले हेर्न पनि सक्छौँ त्यसलाई पनि हामीले कोसिस गर्नु पर्यो। यी सबै सन्दर्भमा हामीले जस्तो भर्चुअल कार्यक्रम अथवा सोसियल डिस्टेन्सिङ जुन भन्छ त्यो डिस्टेन्सिङ राखेर पनि
कार्यक्रम गर्न सकिन्छ जस्तो लाग्छ सकिन्छ यसमा निश्चित रूपले सकिन्छ। यसमा थप कुरा के छन्, सरले जुन समय सान्दर्भिक कुरा उठाउनु भयो। सर्वप्रथम सुशासन र भ्रष्टाचार अनियमितता सम्बन्धी के छ भनौँ न, उदाहरण लागि हामी हरेक वडामा जान सक्छौँ। क्षेत्रगत रूपमा लेखनाथमा एउटा, हेम्जातिर एउटा, यता पश्चिमतिर एउटा हामीले त्यसरी कार्यक्रम पनि गर्न सक्यौँ भने, पूर्वी भेगमा एउटा कार्यक्रम गर्न सक्यौँ भने त्यहाँ जनताहरू अहिले के छ भने यो अनियमितताले कोभिड किनमा भएको अनियमितताहरू स्वास्थ्य क्षेत्रमा के छ, स्वास्थ्यको सम्बन्धी यो क्षेत्रीय पश्चिमाञ्चल क्षेत्रीय अस्पताल छ त्यसको परिसरमा हामीले एउटा छुट्टी गर्न सकिन्छ। त्यसरी डिस्टेन्समा बसेर भौतिक दूरी कायम गरेर सेनिटाइजर प्रयोग गरेर मास्क प्रयोग गरेर अनिवार्य प्रयोग गरेर हामीले यदि त्यस्तो खालको कार्यक्रम सार्वजनिक सुनाइ जस्ता कार्यक्रम गर्न सक्यौँ भने पनि त्यसले पनि एउटा प्रभावकारिता राख्छ। नागरिक निगरानी संस्था कास्कीले आफ्नो सीमाभित्र रहेर प्रवर्धनात्मक कार्यक्रमलाई जोड दिँदै अगाडि बढेको छ। संस्था गठन भएसँगै नागरिक स्तरसम्म पुगेर विभिन्न कार्यक्रम गरिरहेको नागरिक निगरानी संस्था कास्कीले कोरोना भाइरसको संक्रमणका कारण आफ्ना योजना अनुरूप काम गर्न नसकेको बताएको छ। जुन जुरी हाम्रो सिटिजन जुरी हामी गठन गऱ्यौँ त्यसपछि केही अवधि हामीले अलि बहुत उत्साहका साथ काम गरेका थियौँ यो जनचेतनाको मामिलामा पनि, अनि सर्भिस डेलिभरी गर्ने जो चाहिँ सेवाग्राहीलाई सेवा दिने सम्बन्धमा कस्तो छ त्यहाँको तारतम्यता, त्यो सम्बन्धमा हाम्रो उत्साहका साथ हामीले अन द स्पट गएर भुइँ तहमा ग्राउन्डमै गएर हामीले काम सर्भिस गरेका थियौँ त्यस्तो। तर दुर्भाग्य के भइदियो भने यो बिचमा एउटा जुन चाहिँ महामारी आयो, विश्वव्यापी पेन्डेमिक, जसलाई कोभिड-19 भनियो हामी, कोरोना भाइरस पनि भनेर चिनेका छौँ। यसले सन्त्रस्त सबै कुरा हाम्रा अलिकति भटाभुङ्गो भए। त्यसले हामी चाहिँ यही गऱ्यौँ हामीले भनेर धेरै विवरण पेस गर्दा त्यो अतिरञ्जित हुन्छ। जे गर्न सक्यौँ हामीले धेरै कम काम मात्रै गर्न सक्यौँ। जुन उत्साहका साथ हामी लागेका थियौँ एउटा यो कोभिडले गर्यो। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा आयोगको भूमिका महत्त्वपूर्ण रहेको भन्दै नागरिक निगरानी संस्था कास्कीले स्वतन्त्र संस्था वा व्यक्तिको सहभागिता भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनमा महत्त्वपूर्ण हुने बताएको छ। सुशासन कायम रहेको बेलामा सुशासन प्रवर्धन गर्नको लागि यो यस्ता खालका सङ्घ संस्थाहरू आवश्यक पर्छन् र ती सङ्घ संस्थाहरूमा आबद्ध हुने मान्छेहरू स्वच्छ छविका हुनु पर्यो। कुनै राजनीतिक शक्तिसँग सम्बन्ध हुनु भएन, कुनै आपराधिक गतिविधिसँग, कुनै ठेकेदारहरूसँग प्रगाढ सम्बन्ध हुनुभएको भएन र उनीहरू राष्ट्रहित र नागरिक सरकारको लागि प्रतिबद्ध भएको व्यक्तिहरू आउनु पर्यो। त्यति भयो भने मात्रै यो यसको छ नि प्रभावकारिता हुन्छ भन्ने कुरा हाम्रो मान्यता छ। हजुर, भ्रष्टाचार र अनियमितता हाम्रा साझा समस्या हुन्। साझा समस्या समाधानका लागि आयोगसँगै नागरिकको सहभागिता बढाउन सके भ्रष्टाचार रहित सेवा र विकास निर्माण सम्भव हुनेछ। दर्शकबिन, भ्रष्टाचार जहाँ जति बेला जति पनि हुन सक्छ। त्यसैले तपाईँ हामी सचेत सेवाग्राही र आम नागरिकको हैसियतले भ्रष्टाचार र अनियमितताको विरुद्ध आवाज उठाउनु आवश्यक छ। तपाईँ हामीले भ्रष्टाचार र अनियमितता विरुद्धको आवाज उठायौँ भने सुशासनयुक्त समाज र सेवा प्रवाहमा साँच्चीकै सहयोग पुग्नेछ र नागरिकको सहभागिता भ्रष्टाचार विरुद्ध बढाउनका लागि अख्तियारले जुन किसिमले नागरिक निगरानी संस्थाको अवधारणा अगाडि बढाएको छ यसलाई प्रभावकारी बनाउँदै समय सापेक्ष बनाउनु पनि आवश्यक छ। हवस् त, आजका लागि कार्यक्रमको समय सकिसकेको छ। तपाईँ यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र त्यस्तै गरी मोबाइल एप्स अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै अर्को सातासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।